दर्शकबिन आज मैले चरा गुरुबाट छोडिदिन आँटिरहेको छु किनकि यसको गुडमा कत्रो भएको छ भनेर चरा हेर्नु गएको। उड्नै नसक्ने चरा फुत्त भुइँमा झरेर बिच्किएर उसको आमाले लिएर जानु खोजिरहेको थियो। सायद यो जङ्गली बिरालोहरू जङ्गली त्यो हुन्छ नि जनावरहरूले मसिनो हुन्छ त्यसले खाइदिन्छ भनेर मैले चाहिँ अलिक पखेट आओस् र यसो उडेर हाँगामा बस्न सकोस् भनेर चाहिँ मैले सेभ गरेर राखेको थिएँ। यस्तो छ, म आज छोडिदिन्छु। उसको माउले लैजाउ सक्छ होला, अब त उड्नु सक्ने भएको छ है। मैले यस्तो मजाले राखिदिएको थिएँ। यसलाई म छोडिदिन्छु उसको माउसँग। अब सक्छ, पखेटा मजाले आएको छ। सायद मैले पाप गरेँ होला, तर ठ्याक्कै हेर्दा पाप जस्तो देखिन्छ। तर उसको लाइफलाई मैले सेफ्टी गरेर आज छोड्दैछु। अब चाहिँ तगडा भएको छ, उड्नु सक्छ। अस्ति चाहिँ अलिकति पखेटा छोटो थियो र माउले लिएर जानु खोज्दै थियो जबरजस्ती। मैले चाहिँ गुडबाट उडाउँछ होला भनेर चाहिँ बिच्क्यो भनेर चाहिँ यसरी राखेको थिएँ। अब यसको माउ अहिले आएको छैन, म छोडिदिन्छु। ठ्याक्कै यसरी मैले राख्दा चाहिँ पापै गरे जस्तो देखिन्छ, तर उसको लाइफ सेभ भएको छ। मैले त्यतिखेर छोडिदिनु भने चाहिँ भने नि अघि पनि जनावरले खान सक्थ्यो, उसको लाइफ डेन्जर थियो। मैले ईश्वरलाई त्यही भनेको छु, राति सुत्दा पनि मलाई पाप नलागोस् भनेर। ओके, कहाँ गयो यसको माउ त खोजिरहेको थियो त, अरू बेला आउँछ त नि। यसलाई कराउन लाउनुपर्छ अनि मात्रै यो हुन्छ। यता पनि फर्किन हो, अलि उतै मात्रै भाग्नु खोज्छ नि। उसको माउ त्यता छ नि, त्यो डिरेक्सनतिर आउँछ कि, त्यही भएर त्यतै मात्रै जानु खोजेको। फोटो पनि खिचिहाल्यो त। खोइ माउ, आहा, यसलाई भित्र लगेर पानी दिउँ, यहाँ गरिरहेछ त। पानी खुवाउँदैन क्या माउले, गर्मीले ह्याप भइरहेछ। ए उहाँ रहेछ माउ, आयो। चिप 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 चिप। उसको माउ पर यहाँ जुम गरेर देख्छौ, त्यो ढुङ्गाको अगाडि छ। अब यसलाई म दिनेवाला छु। ऊ निस्क्यो, निस्क्यो, आफै निस्क्यो। जा जा, अब उड्छ होला नि। देखिस्, उड्छ, देखिस् उसको माउ भएको, देखिस्। अब त बाँच्छ नि। अब उसको माउले लान्छ, अब लैजाओस्। अब आउँछ, छोड न। माउ मात्रै जान्छ, अब माउले लान्छ उनीहरू।